आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा आत्मीय अभिवादन। ओम आदि। म राजु अधिकारी। अहिले श्रावणको महिना छ। श्रावणको महिनामा विशेष गरी बेलपत्र अर्पित गरिन्छ, प्रकृतिको उपासना गरिन्छ, भोले शङ्कर शिव बाबाको आराधना गरिन्छ। हामी सत्सङ्गको क्रममा छौँ। हाम्रो यस कार्यक्रमको नाम हो ओम आदि गुरुवाणी। ओम आदि शब्द परम पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको शब्द हो। ओम जो ब्रह्मको आवाज हो, ओम जो त्रिगुणातीत जो दिव्य शक्ति छ, जो परमपिता परमेश्वरलाई पुकार्ने जुन अक्षर शक्ति हो, त्यो ओम हो। आदिको अर्थ हो आरम्भ, जसको आरम्भ पनि छैन, जसको अन्त पनि छैन, जो अनादि विशेषताभन्दा माथि छ र जो सूर्य जसो सर्वव्यापी छ, त्यो आदि हो। त सूर्य झैँ सर्वव्यापी, सूर्य झैँ उज्यालो प्रकाश छर्ने जुन भाव हो, त्यसको नाम हो ओम आदि। ओम आदि अभियानका प्रणेता, ओम आदि रूपी आध्यात्मिक क्रान्तिका क्रान्तिधर्मी व्यक्तित्व परम पूज्य बालयोगी आदित्यज्यूको श्रावण महिना जन्मको महिना। उहाँको जन्म 2067 साल श्रावण 7 गते भएको हो। यतिखेर हामी उहाँको जन्मदिनको उत्सव मनाइरहेका छौँ। जन्मदिन सबैलाई प्यारो हुन्छ। जसरी रामनवमी श्री राम भगवानको जन्मको दिन हो, जसरी कृष्ण जन्माष्टमी कृष्ण भगवानको जन्मको दिन हो, जसरी बुद्ध पूर्णिमा महात्मा बुद्धको जन्मको दिन हो, त्यसै गरी तपाईँ हामी हरेक व्यक्तिको जीवनमा जन्मदिन आउँछ र त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। किनभने यो धरती र आत्माको बीच जुन सम्बन्ध जोडिएको भौतिक शरीर धरतीमा प्रकट भएको जुन क्षण हो, पल हो, दिन हो, दिवस हो, त्यो जन्मदिन हो। परम पूज्य बालयोगी आदित्यज्यूको भौतिक शरीर श्रावण 7 गते यस धरतीमा जन्मिएको। उहाँको महाज्ञान दिवस, उहाँमा महासम्बोधि महाज्ञान दिव्य ज्ञानको अवतरण हामीले केही दिन अगाडि मनायौँ उत्सवको रूपमा। असार 25 गते उहाँको महाज्ञान दिवस हो। महाज्ञानका विषयमा परम पूज्य बालयोगी आदित्यज्यूले प्रकट गर्नुभएका विभिन्न विचारहरू हामीले श्रवण गऱ्यौँ। आज हामी परम पूज्य बालयोगी आदित्यज्यूले आफ्नो जीवनको लक्ष्य, जीवनको प्रयोजन, आफ्नो जन्मको प्रयोजन, आफ्नो व्यक्तित्व कृतित्वको अर्थ प्रयोजन, उपादेयताका बारेमा अभिव्यक्त गर्नुभएका केही महत्त्वपूर्ण गुरुवाणीहरू प्रस्तुत गर्नेछु। आफ्नो कृति सबैलाई प्यारो लाग्छ। यो प्रकृति परमात्माको कृति हो। त्यसै गरी तपाईँ हाम्रो जीवन पनि परमात्माको कृति हो। त्यसकारण प्रकृति र मनुष्य जीवनको सदुपयोग हुँदाखेरि परमात्मा प्रसन्न हुनुहुन्छ। एक लेखकका लागि अर्थात् स्रष्टाका लागि आफ्नो सृष्टि, आफ्नो पुस्तक अत्यन्त प्यारो हुन्छ। एक आमा सन्तानका कृतिकार हुनुहुन्छ। आफ्नो सन्तान जस्तो भए पनि प्रिय लाग्छ। त आफ्नो कृति, आफूले सृजना गरेको जुन रचना हुन्छ, त्यो सबै जननीलाई अर्थात् रचनाकारलाई, सबै स्रष्टालाई अत्यन्तै महत्त्वपूर्ण लाग्छ। परम पूज्य बालयोगी आदित्यज्यूले पनि केही कृतिहरूको रचना गर्नुभएको छ। आफूले रचना गरेका कृतिहरूबारे परम पूज्य बालयोगी आदित्यज्यूको धारणा यस प्रकार छ। मैले बनाएँ यहाँहरूले जोगाउने, मैले रोपेँ यहाँहरूले फलाउने, मैले पस्केँ यहाँहरूले ग्रहण गर्ने, म यो यस्तो शरीर लिएर कति समय रहूँला, यो घर यो आँगन सबै यहाँहरूलाई चढाएँ, म खुसी र उत्साहित छु। भर्खरै वाचन गरिएको गुरुवाणीका माध्यमद्वारा परम पूज्य बालज्ञानी गुरुदेव हामीलाई सम्झाउँदै हुनुहुन्छ, मैले जुन कृतिको निर्माण गरेँ, यसलाई प्राण दिने, जीवन दिने, अस्तित्व दिने, पहिचान दिने काम यहाँहरूको हो भनेर हामीलाई सम्झाउनुहुन्छ। परम पूज्य बालयोगी आदित्यज्यूले विश्वकै दुर्लभ त्रिगजुर शिवालयको आविष्कार, स्थापना, संस्थापना गर्नुभएको छ, जो काठमाडौँ पाशुपत क्षेत्रको गौरी नगरमा, गौरी घाटको नजिकै गौरी नगरमा स्थित छ। अद्भुत किसिमको मन्दिर छ। नेपालका लागि ठुलो गौरवको स्मारक हो। यो एक युग तीर्थ हो। यो उहाँको एउटा महत्त्वपूर्ण कृति हो। मैले रोपेँ यहाँहरूले
फलाउने भन्नुभएको छ। वास्तवमा उहाँले विभिन्न साधनाका ध्यानका विधिहरूको आरोपण गर्नुभएको छ। ती ध्यानहरूलाई अभ्यासमा ल्याएर फलाउने फुलाउने र त्यो ध्यानको शक्तिलाई अनुभूति गर्ने काम तपाईँ हामी जिज्ञासुहरूको हो, तपाईँ हामी अध्यात्म पथका पथिकहरूको। उहाँ हामीलाई यिनै उद्गारका साथ अपिल गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, यहाँहरूले ग्रहण गर्ने जुन मैले पस्केको छु। परम पूज्य बालयोगी आदित्यज्यूले आजसम्म हजारौँ हजार गुरुवाणीहरू पस्किसक्नु भएको छ। एक प्रसङ्गमा उहाँले भन्नुभएको थियो, झन्डै 400 जति पुस्तक मैले लेखिसकेको छु, हजारौंको संख्यामा गुरुवाणीहरू पस्किसकेको छु, जो जीवन र जगतका हरेक विधासँग सम्बन्धित छन्। ती गुरुवाणीहरूलाई, ती दिव्यवाणीहरूलाई ग्रहण गर्ने जिम्मेवारी अब यहाँको उहाँ परम पूज्य बालयोगी आदित्य हामीलाई अपिल गर्दै हुनुहुन्छ। यो घर, यो आँगन सबै यहाँहरूलाई चढाएँ। वास्तवमा तपाईँ हाम्रो यो जीवन एक प्रकारको घर हो, परमात्माको निवास स्थान हो। हृदयभित्र परमात्माको ईश्वरको वास छ र यो घर अर्थात् यो शरीर, यो घरको एउटा अर्थ हुन्छ तपाईँ हामी बस्ने निवास गर्ने एउटा भौतिक घर, र अर्को अर्थ हुन्छ तपाईँ हाम्रो यो काया रूपी कायनाथको घर, आत्मा निवास गर्ने शरीर रूपी घर। यो पनि लोक कल्याणका लागि चढाउन चाहन्छु, चढाउँछु भनेर परम पूज्य बालयोगी हामीलाई स्मरण गराउँदै हुनुहुन्छ। त आफ्ना कृतिहरूको बारेमा, आफ्नो जन्मको उद्देश्य प्रयोजनका बारेमा हामीलाई उहाँ विभिन्न दिव्यवाणीका माध्यमहरूले स्मरण गराउनुहुन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अबको क्रममा परम पूज्य बालयोगीले दिनुभएको अर्को गुरुवाणी श्रवण गरौँ। मेरो जीवन इनर्जीद्वारा उत्पत्ति हुने अमृत कुण्डमा अडिएको छ, जुन प्राप्त गर्न अति कष्टकर छ, जोखिमयुक्त छ, अदृश्य छ, रहस्यमय छ। भर्खरै वाचन गरिएको गुरुवाणी रहस्यहरूले भरिपूर्ण छ। आदरणीय दर्शकवृन्द, जुन कुरा अगाडि देखिँदैन त्यो महत्त्वपूर्ण हुन्छ। जस्तो कि घडी देखिए पनि समय देखिँदैन, हावा देखिए पनि प्राण देखिँदैन, पानी देखिए पनि तरलता देखिँदैन। कतिपय अक्षर र शब्दहरूमा बनावट संरचना वाक्य देखिन्छ, तर वाक्यभित्रको अर्थ देखिँदैन, भाव देखिँदैन। त्यसलाई अनुभूति गर्नुपर्ने हुन्छ। परम पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गर्नुभएको यो गुरुवाणी यस्तै विशेषताहरूले युक्त छ। उहाँ हामीलाई स्मरण गराउनुहुन्छ, आफ्नो परिचय दिँदै हुनुहुन्छ कि म इनर्जीद्वारा टिकेको छु, अर्थात् ऊर्जाको एक समुच्चय हुँ। म ऊर्जाको प्रतीकको रूपमा म छु र ऊर्जाहरूको अमृत कुण्डमा म जीवित छु, म रहन्छु। र जो अमृत कुण्डको स्रोतमा बसेको छ उसले सबैलाई अमृत पिलाउन सक्दछ। साधनाको अमृत, ध्यानको अमृत, ज्ञानको अमृत। तब न कहिले विद्यालय जानु नभएको, कहिल्यै औपचारिक रूपमा कखरा नसिक्नु भएको व्यक्तिले कसरी यति धेरै भाषामा हामीलाई ज्ञानका यति रहस्यपूर्ण र व्यावहारिक परिकारहरू पस्कन सक्नुहुन्छ। हो, यिनै अमृत हुन्। अमृत भनेको के हो? औषधि हो। अर्थात् अरू बेला औषधि त्यति महत्त्वपूर्ण लाग्दैन, तर बिरामीले रोगले चापेको बेला औषधि खोजी खोजी र जति भन्यो त्यति मूल्य तिरेर मानिस त्यो औषधि सेवन गर्न तयार हुन्छ। यो पनि हाम्रा लागि औषधि हो। हामीले बेलैमा समयमै सेवन गऱ्यौँ भने पछि कष्टकर रोगबाट बच्न सकिन्छ। त आउनुहोस् आदरणीय दर्शकवृन्द, यो औषधि तुल्य अमृतवाणीलाई हामी एकपटक मनन गरौँ, हृदयङ्गम गरौँ। आफ्नो परिचय दिँदै परम पूज्य बालयोगी आदित्यज्यूले एकपटक एक प्रसङ्गमा दिनुभएको गुरुवाणी यस प्रकार छ। शिष्य बिना न म चल्न सक्छु न म बोल्न सक्छु, केवल प्राण भएको तर आत्मा बिनाको जिउँदो लास हुन्छु। आदरणीय दर्शकवृन्द, गुरु र शिष्यको सम्बन्ध सनातन सम्बन्ध हो। यो धरतीमा जति पनि मानवीय सम्बन्धहरू छन् ती सबै सम्बन्धको उत्कर्षमा, शिखरमा यदि कुनै सम्बन्ध छ भने त्यो हो गुरु र शिष्यको सम्बन्ध। शिष्यका लागि गुरु अर्थात् आफ्नो शिर नै काटेर चढाउँदा पनि त्यो दक्षिणा कम हुन्छ। एक गुरुका लागि अर्थात् एक दोहा नै छ, शीश कटै यदि गुरु मिले तो भी सस्ता जान। यदि शिर काटेर दिँदा पनि समर्थ, सशक्त र सुयोग्य गुरु पाउन सकियो भने त्यो सस्तो सौदा भयो, सस्तोमा गुरु पाइयो। हो, शिष्यका लागि गुरु एक प्रकारको प्राण पखेरु नै हो, प्राण जीवन र सञ्जीवनी नै हो। किनभने गुरुले शिष्यलाई भवसागरबाट पार लगाइदिन सक्छ। कहिल्यै
नदेखेका दृश्यहरू, ज्ञानका दृश्यहरू देखाइदिन सक्छ र अन्तरचक्षु खोलेर यो शरीरकै माध्यमबाट परमात्माको दर्शन गराइदिन सक्छ। गुरुको ठुलो महत्त्व छ। यसैले त गुरुर ब्रह्मा गुरुर विष्णु गुरुरेव महेश्वर भनिएको छ। तर हाम्रो सनातन शिक्षा कति महान छ हेर्नुहोस्। गुरुहरू पनि शिष्यप्रति त्यति नै प्रेम राख्दछन्, त्यति नै आत्मीयता राख्दछन्। शिष्य भएकैले गुरुको पनि उचाइ शिखरमा छ, यानि कि धेरै माथि छ। परम पूज्य बालयोगी गुरु आदित्य यसै सन्दर्भमा यसै प्रसङ्गलाई उल्लेख गर्दै एक स्थानमा लेख्नुहुन्छ कि शिष्य नहुने हो भने म पनि अपुरो छु, अधुरो छु। न त म बोल्न सक्छु, न त म हिँड्न चल्न फिर्न सक्छु। मलाई कहाँबाट शक्ति आउँछ? शिष्यहरूको प्रार्थना, शिष्यहरूको सद्भाव, शिष्यहरूको स्नेह, उनीहरूको ल प्रेम माया आत्मीयता, यो नै के हो? मेरो लागि शक्तिको स्रोत हो। र त्यसैले परम पूज्य बालयोगी आदित्यज्यू पनि भन्दै हुनुहुन्छ, प्राण बिनाको आत्मा जस्तै हुन्छ। यदि शिष्यहरू, मेरा भक्तहरू, मेरा अनुयायीहरू, मेरा अनुगामीहरू, मेरा ज्ञानका रसपान गर्नेहरू नहुने हो भने म पनि अपूर्ण र अधुरो हुन्छु। हो, साँच्चै कुनै पिपलको वृक्ष, कुनै पारिजातको वृक्ष यदि पशु पक्षी चराचुरुङ्गी मनुष्य उनीहरूको छेउमा नजाने हो भने त्यो वृक्षको उपादेयता के त? वृक्ष आफै शून्यमा मात्रै अस्तित्वमा रहेर के अर्थ र? त्यसमा तब अर्थ आउँछ, एउटा वृक्षको सार्थकता तब हुन्छ जब त्यहाँ पशु पक्षी मनुष्य मानव प्यासी बटुवा त्यो चौतारीमा जान्छन्, त्यो वृक्षको मुनि गएर त्यो शीतल छाहारीमा बस्छन् र वृक्षको शीतल वायुलाई, प्राण वायुलाई पान गर्छन्, तब त्यो वृक्षको महत्त्व उजागर हुन्छ। त्यसै गरी यस्तै यस्तै भाव झल्काउने गुरुवाणी परम पूज्य बालयोगी आदित्यज्यूले भर्खरै वाचन गरिएको गुरुवाणीका माध्यमबाट दिनुभएको छ। एक प्रसङ्गमा आफ्नो परिचय, आफ्नो उद्देश्यलाई स्पष्ट गर्दै परम पूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएको गुरुवाणी यस प्रकार छ। सूर्य जस्तो शक्ति मिलोस्, परेको खण्डमा आफ्नो शिर चढाउने पुत्र मिलोस्, गुरुको आदेश सिरोपर गरी आत्मा चढाउने शिष्य मिलोस्, शुभ आशीर्वाद। आफ्ना शिष्य जिज्ञासुहरूलाई परम पूज्य बालयोगी आदित्यज्यूले विशेष आशीर्वाद र आत्मीय शुभकामना प्रदान गर्दै हुनुहुन्छ प्रस्तुत गुरुवाणीका माध्यमबाट। कति महत्त्वपूर्ण र मर्मपर्शी छ यो उद्गार, यो भनाइ। उहाँको आशीर्वादमा कति धेरै गहनता, व्यापकता, विशालता र असीमता छ। आदरणीय दर्शकवृन्द, सूर्य जसो शक्ति मिलोस्। हो, तपाईँ हामी तेजस्वी बनौँ, ओजस्वी बनौँ। सूर्यले कसैलाई भेदभाव गर्दैन, सबैप्रति समान प्रकाश, समान ताप, उष्मा र ऊर्जा दिन्छ। त्यस्तै शक्ति मेरा शिष्यहरूलाई मिलोस्। परम पूज्य बालयोगी आदित्यदेव हामीलाई भन्दै हुनुहुन्छ, परेको खण्डमा आफ्नो शिर चढाउने पुत्र मिलोस्। हो, सुपुत्र सबैको चाहना हुन्छ, तर स्वार्थी आज्ञाकारिता नभएको पुत्र भयो भने मातापितालाई पीडा हुन्छ। तर कुनै पुत्र, कुनै सन्तति त्यस्तो आज्ञाकारी होस् कि आवश्यक परेको खण्डमा शिर नै चढाएर बलिदान दिन सक्ने बन्यो भने मातापिताको जीवन पनि धन्य हुन्छ। हाम्रा इतिहासहरू यस्तै पुत्र सुपुत्राहरूका महिमाले भरिएका छन्, उदाहरणले, त्यागले, बलिदानले भरिएका छन्। यस्तै सुपुत्र तपाईँको हरेक घरमा मिलोस् भनेर बालयोगी आदित्य हामी सबैलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यसै गुरुवाणीमा परम पूज्य बालयोगी आदित्यदेव अगाडि लेख्नुहुन्छ कि गुरुको आदेश सिरोपर गरी आत्मा चढाउने शिष्य मिलोस्। हो, शिष्यको परम धर्म नै गुरुको आदेशको, आज्ञाको, मार्गदर्शनको परिपूर्ण पालना। भनिन्छ कि आफ्नो गुरुको अगाडि जाँदा मस्तिष्कलाई बिसाएर हृदयलाई खोलेर जानुपर्छ। गुरुको अगाडि, गुरुको ज्ञानको अगाडि आफ्नो तर्क बुद्धिलाई, आफ्नो विचार बुद्धिलाई चलाइरहनु पर्दैन। यदि समर्थ गुरु हाम्रो अगाडि हुनुहुन्छ भने उहाँ जे भन्नुहुन्छ, जे गराउनुहुन्छ हामीबाट, त्यो हाम्रो कल्याणका लागि हुन्छ। चाणक्य जस्तो गुरु, श्री रामकृष्ण परमहंस जस्तो गुरु, दयानन्द सरस्वती जस्तो गुरु, ती चाहिँ विश्वामित्र वाल्मीकि जस्ता गुरुहरूका कथा हामीले पढेका छौँ। दत्तात्रेयका 24 गुरुहरूको कथा पनि हामीले पढेका छौँ र हामी हरेक अनुष्ठानमा, हरेक संस्कारमा, हरेक आयोजनामा र उत्सवमा भन्ने गर्छौँ, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुरेव महेश्वर।
हो, यही हो। गुरुमा तीनवटै देवशक्ति, ब्रह्मशक्ति, विष्णु शक्ति र शिव शक्ति सन्निहित हुन्छ। त्यस्तो शक्ति सम्पन्न समर्थ गुरुका अगाडि हामीले कुनै तर्क बुद्धि चलाइरहनु पर्दैन। केवल भक्तिभावले गुरुको सेवा, समर्पण र आज्ञा पालन गर्ने हो भने शिष्यको सर्वकल्याण हुन्छ। यस्तै यस्तै विभिन्न भावहरू, विभिन्न उद्गारहरू पस्कनु हुने परम पूज्य बालयोगी आदित्यज्यूका विभिन्न भक्त अनुयायीहरू, उहाँहरूको आवाज र अनुभूतिलाई हामीले कार्यक्रममा समेट्दै आएका छौँ। आजको सन्दर्भ, आजको एपिसोडमा हामी अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आउनुभएका एकजना भक्त जिज्ञासु गिरिजा गौतमजीको विचार हामी सुन्नेछौँ। आउनुहोस्, परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएको ज्ञान गङ्गामा स्नान गर्दै आउनुभएका वकिल पेसामा आबद्ध व्यक्तित्व, विद्वान व्यक्तित्व गिरिजा गौतमजीको अनुभूति सुनौँ। नमस्कार। आज बाल गुरुदेव ज्यूको बारेमा केही कुरा बोल्ने यो अवसर पाइएकोलाई मैले सौभाग्यको रूपमा सम्झेको छु। गुरुदेवको बारेमा विभिन्न श्रद्धालु व्यक्तिहरू जो फाउन्डेसन र गुरुदेवको उसँग आबद्ध हुनुहुन्छ, उहाँहरूबाट बेला बेलामा भेट्ने र उहाँहरूको सम्पर्कमा विभिन्न कुराहरू, गुरुदेवका साधना, गुरुदेवका विभिन्न उहाँले आराधना गर्नुभएका कुराहरू, लोक कल्याणको लागि हामीले बेला बेलामा सुन्ने र जान्ने अवसर पाएका छौँ। हाम्रो डाक्टर राजु अधिकारीजी हुनुहुन्छ, उहाँ चाहिँ नि गुरुदेवको बहुत समीपमा बसेर आफ्नो काम गरिराख्नु भएको छ। उहाँबाट हामीले बेला बेलामा गुरुदेवको मेसेज पाउँछौँ र यो कुरोलाई हामीले एउटा सौभाग्यको रूपमा लिएको छौँ। हामी गुरुदेवको आध्यात्मिक शक्ति, साधना शक्ति र विभिन्न किसिमका लोकहितका लागि समर्पित भावहरू सुन्ने अवसरहरू जुन पाउँदछौँ, त्यसबाट हामी अत्यन्त हर्षित छौँ र बडो आनन्दको महसुस गर्दछौँ। गुरुदेवको यो आध्यात्मिक र यो सात्विक नेतृत्वबाट हामी सबैको कल्याण होस्। नेपालको गरिमालाई स्थापित गर्न, नेपालमा प्रजातन्त्र, शान्ति र सद्भावको विकास गर्न, राजनीतिलाई सरलीकरण र यसलाई चाहिँ पारदर्शी बनाउनको लागि गुरुदेवको प्रेरणा मिलोस्। त्यसबाट हाम्रो यसमा सम्बद्ध राजनीतिक शक्तिहरूले त्यो कुरालाई मनन गरी त्यसमा चाहिँ नि पालन होस् र हामी सबैको लागि नेपाल राष्ट्रको गरिमा अगाडि बढोस् र हामी सबैले गुरुदेवबाट आध्यात्मिक र यो सबै विभिन्न किसिमका साधना शक्तिका केही लाभहरू पाउन सकौँ र यो हामीले उहाँलाई एउटा युग पुरुषको रूपमा हेर्दछौँ र उहाँबाट भएका यी बाणीहरू, उहाँका विभिन्न किसिमका आध्यात्मिक साधनामूलक क्रियाकलापहरूको बारेमा हामीले बेला बेलामा सुन्ने अवसर पाउँछौँ। त्यो अत्यन्त ठुलो सौभाग्य हो। यो सौभाग्य बनिरहोस् र हामीले यस जीवनमा केही सार्थक र केही राम्रा कामहरू गर्ने प्रेरणा गुरुदेवबाट मिलोस्। गुरुदेवको आशीर्वाद, सद्भाव र हामी सबैलाई उहाँको आशीर्वाद मिलोस्। जय गुरुदेव। आदरणीय दर्शकवृन्द, यसै अनुभूतिका साथ फेरि एकपटक परम पूज्य बालयोगी आदित्यज्यूको जन्मदिनको अवसरमा उहाँको भौतिक शरीर अवतरित भएको यस सन्दर्भमा हामी उहाँलाई कोटि कोटि शुभकामना व्यक्त गर्दछौँ। हृदयदेखि नै असीम शुभकामनाका, श्रद्धाका मालाहरू उहाँलाई लगाउन चाहन्छौँ। यतिखेर कोभिडको बेला छ, यतिखेर महामारीको बेला छ। तपाईँ हामी सहजग बसौँ, सहज बनौँ, स्वस्थ बनौँ, प्रसन्न रहौँ, आफ्नो जीवनी शक्तिलाई निरन्तर उत्तरोत्तर स्थायी बनाउँदै लैजाउँ, सबल र सशक्त बनाउँदै लैजाउँ भन्ने आह्वानका साथ आजको गुरुवाणी कार्यक्रमबाट बिदा हुन्छु। ओम आदि।